साथीहरु हजुर हामीहरूले प्रयोग गर्ने स्मार्टफोनलाई 24 घण्टामा अथवा एक दिनमा रिस्टार्ट अथवा अफ गरेर अन गर्दा नै राम्रो हुन्छ। यसले गर्दाखेरि के हुन्छ भने हजुर हामीहरूले प्रयोग गर्ने स्मार्टफोनको कार्यक्षमतामा ह्रास आउँदैन र हामीहरूले प्रयोग गर्दाखेरि जति पनि एप्लिकेसनहरु ब्याकग्राउन्डमा चलेका थिए ती सबै एप्लिकेसनहरु बन्द हुन्छन् र मोबाइलको कार्यक्षमतामा ह्रास आउँदैन। र हजुरले यसरी दिनमा एकपटक स्विच अन अथवा अफ गर्दाखेरि अथवा रिस्टार्ट गर्दाखेरि हजुरले बिर्सनु भएको पनि हुन सक्छ। त्यसकारण हजुरले आफ्नो मोबाइललाई स्वतः रूपमा अफ हुने र स्वतः रूपमा अन गराउन चाहनुहुन्छ भने मोबाइलको सेटिङमा गइसकेपछि त्यहाँ हजुरले शेड्युल अन अफ गर्न हजुरले त्यहाँ सुविधा पाउन सक्नुहुन्छ। हजुरले कुन समयमा अफ होस् र कुन समयमा अन होस् भन्न चाहनुहुन्छ त्यही अनुसार हजुरले समय मिलाइसकेपछि यो मोबाइल अथवा जुन हजुरले प्रयोग गर्ने मोबाइल त्यो समयमा आफै स्विच अफ हुन्छ र त्यो समय जुन हजुरले अन हुने समय जुन सेट गर्नुभएको थियो त्यो समयमा स्वतः रूपमा अन भइदिन्छ। साथीहरु यस्तै मोबाइल सम्बन्धी अन्य सामान्य कुराहरु पनि यो भिडियोमा अझै भन्न बाँकी नै छन्। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा हजुरहरुमा आज उपस्थित भइसकेछु भने सम्मान जानकारी युट्युब च्यानल मार्फत यो भिडियो हेर्दै अहिले मलाई साथ दिइरहेको छ र यो भिडियो हेरेर मलाई साथ दिनुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब लागौं बाँकी यस्तै मोबाइल सम्बन्धी दिनहरुमा काम लाग्ने सामान्य कुराहरुको भिडियोतर्फ। साथीहरु यसैगरी हामीहरूले प्रयोग गर्ने स्मार्टफोनमा जुन दिनहौ काम लाग्ने कुरा भनेको जब हामीहरूले मोबाइलबाट कुनै पनि फोटो खिच्छौं त्यो समयमा हजुरले त्यहाँ फोटो खिच्दाखेरि विभिन्न रेशियोहरु पाउन सक्नुहुन्छ। त्यो रेशियो मध्ये हजुरले 3-4 को रेशियोमा खिच्नु होला र हजुरले फोटो खिच्दाखेरि यदि जुम गर्न चाहनुहुन्छ भने यदि हजुरको मोबाइलमा अप्टिकल जुम रहेको छ भने जुम प्रयोग पनि गर्न सक्नुहुन्छ र यदि हजुरको मोबाइलमा अप्टिकल जुम रहेको छैन भने हजुरले जहाँ अब्जेक्ट रहेको छ अथवा कुन वस्तुलाई हजुरले फोटो खिच्न चाहनुहुन्छ र हजुरले नजिकबाट खिच्न चाहनुहुन्छ भने र यदि हजुरको मोबाइलमा अप्टिकल जुम सुविधा रहेको छैन भने कृपया हजुर आफै नै त्यही नजिकै गएर अथवा आफ्नो हातलाई नजिकै लिएर फोटो खिच्नु होला। हजुरले डिजिटलबाट जब जुम गरेर फोटो खिच्नुहुन्छ त्यो समयमा जुन हजुरले खिच्ने फोटोको गुणस्तरमा ह्रास आउँछ। त्यसैले यदि हजुरको मोबाइलमा अप्टिकल जुमको सुविधा नभएको खण्डमा नजिकै गएर त्यो वस्तुको फोटो अथवा अब्जेक्टको फोटो खिच्नु होला। र साथीहरु त्यसैगरी अर्को काम लाग्ने कुरा भनेको हजुरले दिनमा आफ्नो मोबाइलमा के कति समय बिताउनुहुन्छ र त्यो समय पनि हजुरले फेसबुकमा कति समय बिताउनु भयो अथवा युट्युबमा कति समय बिताउनु भयो आफ्नो ग्यालेरीमा कति समय बिताउनु भयो भन्ने सम्पूर्ण जानकारी पाउन चाहनुहुन्छ भने हजुरले आफ्नो मोबाइलको सेटिङमा गइसकेपछि डिजिटल वेलबिङमा जानुहोस्। त्यहाँ हजुरले आफ्नो मोबाइलमा के कति समय बिताउनु भयो र त्यो समय पनि हजुरले फेसबुक युट्युब अथवा अन्य कुन कुन एपमा हजुरले के कति समय बिताउनु भयो भन्ने कुरा त्यहाँ हजुरले जान्न सक्नुहुन्छ, थाहा पाउन सक्नुहुन्छ। र त्यसैगरी हामीहरूले प्रयोग गर्ने स्मार्टफोनको दिनहौ काम लाग्ने र एकदम उपयोगी कुरा भनेको यदि हजुरले प्रयोग गर्ने स्मार्टफोनमा NFC को सुविधा रहेको छ भने हजुरले NFC को सुविधा लिएर लाभ उठाउन चाहिँ नबिर्सनु होला। र हजुरले यो NFC बाट सानातिनो फाइलहरु ट्रान्सफर गर्न सक्नुहुन्छ जस्तै कि ब्लुटुथबाट, तर ब्लुटुथबाट टाढा पनि गर्न सकिन्छ तर यो NFC बाट भने नजिकै हुनुपर्ने छ। सानातिनो फाइल हजुरले NFC बाट पनि गर्न सक्नुहुन्छ तर यो फाइल ट्रान्सफर भन्दा पनि हामीहरूले यो NFC द्वारा आफ्नो मोबाइलबाटै भुक्तानी गर्न सक्छौं। यदि हजुरले कहीं पनि हजुरले आफ्नो सामानहरु किनिसकेपछि भुक्तानी गर्ने क्रममा हजुरले NFC को द्वारा सिधै डिजिटल भुक्तानी गर्न सक्नुहुन्छ। तर हजुरले यो NFC कसरी प्रयोग गर्ने, NFC के हो भन्ने बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियोको मुनि डिस्क्रिप्सनमा मैले लिंक राखिदिएको छु। त्यो लिंकबाट हजुरले NFC को बारेमा हजुरले जान्न बुझ्न सक्नुहुन्छ र NFC कसरी प्रयोग गर्ने भन्ने बारेमा पनि हजुरले NFC सम्बन्धीको भिडियो हेरिसकेपछि हजुरले जान्न बुझ्न सक्नुहुन्छ। र NFC को पूरा रूप हुन्छ नियर फिल्ड कम्युनिकेसन। र साथीहरु त्यसैगरी आजको यो भिडियोको अन्तिम उपयोगी कुरा रहेको छ। यदि हजुरले प्रयोग गर्ने स्मार्टफोन चलाउँदा ह्याङ भयो भने अब हजुरले त्यो मोबाइललाई अब रिस्टार्ट गर्न चाहनुहुन्छ भने अब हजुरले पहिलाको जस्तो ब्याट्री निकालेर रिस्टार्ट गर्ने आजकल मोबाइलमा ब्याट्री निकाल्ने सुविधा हुँदैन। त्यसकारण हजुरले आफ्नो मोबाइल चलाउँदा यदि ह्याङ भएको खण्डमा हजुरले आफ्नो मोबाइललाई रिस्टार्ट गर्न चाहनुहुन्छ भने पावर बटन र भोल्युम डाउन गर्ने जुन बटन हुन्छ त्यसलाई थिचेर 1 मिनेट जति राख्नुहोस्। स्वतः रूपमा हजुरले प्रयोग गर्ने मोबाइल रिस्टार्ट भइदिन्छ। यसले गर्दाखेरि यदि हजुरको मोबाइल ह्याङ भइरहेको छ र हजुरले रिस्टार्ट गर्न चाहनुहुन्छ भने यो विधि चाहिँ अपनाउन चाहिँ नबिर्सनु होला। हेर्दा सामान्य लागे पनि कहिलेकाहीँ चाहिँ ध्यानमा नआउँदाखेरि हजुरलाई ठूलै तनाव हुन सक्छ। साथीहरु यो थियो हामीहरूले प्रयोग गर्ने स्मार्टफोनको दिनहौ उपयोगी र एकदम सामान्य कुराहरुको जानकारीको भिडियो। हजुरले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेर्दिनु भएकोमा म हजुरलाई हृदयदेखि नै मुरी धन्यवाद दिन चाहन्छु। भिडियो कस्तो लाग्छ, भिडियो मन परेको खण्डमा भिडियोलाई लाइक गर्न र यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाहहरु छन् भने कमेन्ट सेक्सनमा चाहिँ छोड्न नबिर्सनु होला। र हजुर यो सामान्य जानकारी युट्युब च्यानलमा नयाँ पाउन हुनुहुन्छ र यस्तै सामान्य कुराहरुको जानकारी राख्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ।